नमस्कार, म मन्जु लामा। खासमा मजाले भुट्यो भने त हुन्छ, तर टाइम बेसी नहुँदाखेरि प्रायः जस्तो कम्ती नै भुट्छु म। यो पुरानो चामल हो, पुरानो चामलले नयाँ चामल हो भने चाहिँ फेरि गिलो हुन्छ बेसी हाल्यो भने, तर यो चाहिँ अहिले चाहिँ मेरो पुरानो चामल भएकोले गर्दा चाहिँ यो अलिक बेसी नै हाले। अब यसलाई म एकपल्ट मजाले भुलुक्क उम्लिनु दिन्छु, यसलाई आगो ठुलो बनाउँछु, ग्यास ठुलो बनाएर भुलुक्क उम्लिनु दिन्छु यसलाई म मजाले। अब यसलाई म यसरी छोपेर यसको पानी अलिअलि मात्रै बस्दाखेरि म फेरि हेर्छु। अहिले भुलुक्क उम्लिँदैछ, पानी अलिक सुक्नु दिन्छु यसलाई म। अब यसरी उम्लिँदै गर्दा मेरो आधा त पानी सुकेछ, यति बेला म अलिकति नुन हाल्छु। नुन बेसी हाल्दिनँ म, अलिकति मात्रै हालेँ। अनि तपाईँहरूलाई एउटा भनेको, यो गिलो हुँदैन, यो निम्बुको रस आधा आधा निम्बु मैले यसरी निचारेर हाल्दैछु। यो चाहिँ यो चामलको दाना फरफर हुन्छ, यसले चाहिँ टालिँदैन। अलुवा चामल त छिट्टो गिलो हुन्छ, टालिन्छ, त्यसले गर्दा। अब आगो सानो बनाउँदैछु म, फ्लेम सानो बनाउँदैछु। पानी अलिक सुक्नु सुक्नु आँट्यो। अब यति बेला म यो गाजर हालिदिँदैछु, मटर पनि हाल्दैछु, अनि आगोको फ्लेम सानो बनाउँदैछु। अब भर्साउँछु म एकपल्ट।
अब यसलाई म सानो आगो गरेर फ्लेम सानो बनाएर लो उसमा लो फ्लेममा भर्साउँछु पाँच मिनट जस्तो। पाँच मिनट पछाडि मेरो पुलाउ भर्सिसक्यो। अब यसमा म ग्यास बन्द गर्दैछु। म अब यो थाहा भइहाल्छ यसरी पाक्यो भनेर ग्यास बन्द गर्दैछु। यसमा म अलिकति घिउ लाउँदैछु अनि यसमा यो काजु किसमिस लाउँदैछु अनि एकपल्ट यसलाई चलाउँदैछु। अब यो तेजपत्ताको पनि काम सकियो। तेजपत्ता निकालिदिँदैछु। हेर्नुहोस् मेरो भात फुरफुर भएको छ, फरफर भएको छ, दाना दाना यी अलग अलग भएको छ। किनभने त्यो निम्बु हालेको थिएँ मैले उम्लिँदै गर्दा, निम्बु आधा निम्बु निचार्दा चाहिँ हो यस्तो हुन्छ, भात फरफर हुन्छ। अब मेरो पुलाउ रेडी भयो। यी हेर्नु होला, मटर पनि गाजर पनि हालेको पुलाउ। अनि अब म मेरो फ्यामिलीहरूलाई अघि नै तरकारीहरू पकाएको छु, पस्केर दिँदैछु। आजको मेरो लन्च रेडी भयो। ए चिकन ग्रेभीमा बनाएको छु, दासी बनाएको छु, पोटेटो आलु दासी, सलाद छ, यति नै हो। अनि पुलाउ, सबैलाई पुलाउ बनाएको छु। अब मेरो नानीहरूले खाँदैछ। हेयर एभ्री वान, अन्त मेरो मम्मीले बनाएको खाना त एकदमै मिठो भयो हो। तपाईँहरू पनि ट्राई गर्नुहोस् होला, अन्त लाइक सब्सक्राइब कमेन्ट्स गर्नुहोस् होला। ह्याप्पी न्यु इयर। अन्त कस्तो भयो, मिठो भयो खाना? खाना एकदम टेस्टी भएछ, दामी भएछ। अब न्यु इयरको दिनमा पुलाउ, कुखुराको मासु, त्यहाँदेखि यीमा दाची खाँदैछु। तपाईँहरू पनि ट्राई गर्नुहोस् नयाँ सालमा। अन्त मेरो मिसेसले बनाएको, यसमा तपाईँहरू पनि लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गरिदिनु होला। अन्त तपाईँहरू पनि न्यु इयरमा ट्राई गर्नुहोला, इन्जोय गर्नुहोला। ह्याप्पी न्यु इयर।